अनि स्वागत पनि भन्दै मैले हामी नेपालीले म जय किसान पछि चाहिँ विदेशीको हो अनि जन आमिर अभिषेक चाहिँ उनीहरूको अरे कि मलाई त्यो कमेन्ट देखेर नि दिक्क लागेको थियो हिजो चोर्न चाहिँ खोजिरहन्छु जहिले पनि होइन दर्शकहरूको माया अहिले कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरण अझसम्म सुल्झेको छैन यो चाँडै सुल्झियोस् उहाँको बुवाआमाहरू त्यत्रो दुःख पाइरहनु भएको छ न्याय माग्नको लागि होइन उल्टो उहाँलाई पागल घोषित गरिँदैछ जस्तै उहाँको बारेमा न्याय पाइएन भनेर पोस्टर टाँड पनि दिँदैन च्यादेर फालिन्छ होइन यहाँ अहिले हाम्रो यो अहिले मलेसियामा आफ्नो एउटा खुट्टा गुमाएर होइन यहाँ नेपाल फर्किनु भएको र उहाँको छोरीहरूको पनि छोरी सानो छोरी 10 महिनाको छोरीको पनि धेरै ठुलो समस्या रहेछ बखत विष्ट मात्र होइन उहाँको मिसेस प्रतिभा विष्ट पनि हो उहाँहरू दुईजनाको जोडी चाहिँ मेरो अब आउनु लागेको नयाँ चलचित्र हिरो नम्बर वानमा सँगै देख्न पाउनुहुनेछ अलिक नराम्रो चिज भने अब तेरीमा चिनी चियापत्ती भन्थ्यो होइन आइते हो मेरो नाम जे काम गर्छु काइते गर्छु अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला नमस्कार बुद्ध क्रिएसन अनलाइन युट्युब च्यानल हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत छ यतिखेर म छु तपाईँको साथमा चक्रधामी आज पनि हामी एकदमै नयाँ गेस्टको साथमा उपस्थित भइसकेका छौँ आज हाम्रो साथमा हुनुहुन्छ नायक जयकृष्ण बसेत म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा धन्यवाद बुद्ध क्रिएसन टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म जयकृष्ण बसेतको तर्फबाट नमस्कार अनि स्वागत पनि भन्दै मैले अनि रिपोर्टर्स क्लबमा खास किन आउनुभएको आज यहाँ अहिले हाम्रो यो अहिले मलेसियामा आफ्नो एउटा खुट्टा गुमाएर होइन यहाँ नेपाल फर्किनु भएको र उहाँको छोरीहरूको पनि छोरी सानो छोरी 10 महिनाको छोरीको पनि धेरै ठुलो समस्या रहेछ र उहाँकै एउटा सहयोगको हस्तान्तरण कार्यक्रम थियो त्यहाँ मलाई हाम्रो एउटा प्रह्लाद चौहान भाइले बोलाउनु भएको थियो त्यसैले आएको हजुरले कसरी सहयोग गर्नुभयो तपाईँलाई मैले चाहिँ अस्ति भर्खर एउटा महोत्सवमा गएको थिएँ मैले त्यो महोत्सवबाट आएको पैसा मलाई 60,000 रुपियाँ थियो मैले 60,000 रुपियाँ चाहिँ उहाँलाई सहयोग गरेँ अनि धुमथिरी पनि रिलिज गर्नुभयो यो युट्युबमा पनि फाल्नु भयो है हिजोबाट फालेँ कसरी नचलेर कि होइन किन नचल्नु धुम्थ्री त कति कसरी फाल्नुभयो चाँडै 9 हलमा त एकाउन्ट दिने बनाएको धुम्थ्रीले अचलाइ भन्ने नचलाइ भन्ने मैले ठुल्ठुलो 2 फिल्मसँगै जुझाएको थियो 2 फिल्मलाई यसँग ढालेर होइन चलाइ धुम्थ्री हो होइन चलाइ भन्ने नचलाइ भन्ने तर म प्रायः जसो फिल्म मैले धुम्टु पनि त पहिला चाँडै नै हालिदिएको धुम्थ्री पनि चाँडै हाल्थ्यो अब हाल्दिनँ नि त किन विदेशमा पनि दर्शकको वृन्दहरूको लागि उहाँले जहिले पनि किनभने नेपालमा पस्नेहरूले त हलमा हेर्न पायो होइन टेलिभिजनमा हेर्न पायो तर विदेशमा बस्ने दर्शकवृन्दहरूले नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूले फिल्म हेर्न पाउनु भएको हुँदैन उहाँहरूलाई ध्यानमा राखेर मैले बनाएको तर यस्तै अरू बाहिर आएर अर्को पालिदेखि हाल्दिनँ अब नयाँ कुन कुन मुभी आउँदैछ मेरो अब नयाँ आउनु लागेको फिल्म चाहिँ मेरो आफ्नै होम प्रोडक्सनबाट चाहिँ हिरो नम्बर 1 र बाहिरको फिल्ममा चाहिँ मेरो अब प्रेमकाण्ड भनेको फिल्मको सुटिङ भइरहेको छ त्यसपछि मेरो दिशिष बत्री भाइ भन्ने आउँदैछ धुमफो पनि आउँछ अब चाँडै नै र प्रेमपुञ्ज भन्ने पनि साइन गरेको छु लक्ष्मी रानी धेरै छ हजुर आज पनि सुटिङबाट भागेर आउनुभएको अरे है म प्रेमकाण्ड भन्ने फिल्मको अहिले गोकर्णमा क्लाइमेक्स फाइट गरिरहेको थियो र यहाँ अहिले हाम्रो केवल बानियाजीको एउटा सहयोग कार्यक्रम भएको भएर म चाहिँ त्यहाँ भन्दै नभनेर भएर आएको अब भोलि गरिन्छ फाइट छोडेर यता अर्कै कार्यक्रमतिर है त्यहाँ अरू हिरोहरू पनि हुनुहुन्थ्यो म नआए पनि म यता आए पनि त्यहाँ काम रोकिँदैन थियो त्यो कारणले गर्दा हो त्यहाँ सुटिङ चाहिँ भइरहेछ युट्युबमा एकदमै भाइरल हुनुभएको व्यक्ति बखत विष्टलाई पनि हजुरले मुभीमा ल्याउने भन्ने कता कता कुरा सुनेको थियो के हो बखत विष्ट मात्र होइन उहाँको मिसेस प्रतिभा विष्ट पनि हो उहाँहरू दुईजनाको जोडी चाहिँ मेरो अब आउनु लागेको नयाँ चलचित्र हिरो नम्बर 1 सँगै देख्न पाउनुहुनेछ के हजुरले उहाँ युट्युबमा भाइरल देखेर ल्याउनु खोज्नुभएको होइन होइन ऊ भाइरल हुनुभन्दा अगाडि नै मैले भनेको थिएँ ऊ त भाइरल खै के रूपमा आफूले थाहा भएन तर ऊ भाइरल हुनुभन्दा अगाडि नै बखतलाई मैले भनिसकेको थिएँ र बखतको हाम्रो बखत विष्टको सबभन्दा पहिलो भिडियो पनि मैले नै बनाएको हो त्यो मैले मेरो आफ्नो मोबाइल टिभीमा हेर्न सक्नुहुन्छ तपाईँहरूले ऊ भाइरल हुनुभन्दा अगाडि मेरो अफिसमा आएको बेलामा मैले उसको इन्टरभ्यू पनि ल्याएको थिएँ त्यही बेला मैले उसको इन्टरभ्यू ल्याएको छु त्यो हेर्दा थाहा हुन्छ बखत विष्टलाई ऊ भाइरल भएर मैले ल्याएन उसलाई अगाडि नै मैले अफर गरिसकेको थिएँ हिन्दी फिल्म अरू फिल्म होइन नेपालमा चल्छ नेपाली हलमा चल्छ तर नेपाली फिल्म अरू देशमा चल्दैन किन हो के होला खासमा अब त्यो यो त राष्ट्रियताकै कुरा आयो जस्तै होइन विदेशमा जस्तै मान्यो विदेशमा उहाँहरूले आफ्नै भाषाको मात्र फिल्म हेर्नुहुन्छ तर हाम्रो नेपालमा चाहिँ नेपालीहरूले विदेशी भाषा हेर्छ नि त हाम्रो के हेर्नु होइन त्यो त नेपालीहरूको गल्ती हो यहाँ अहिले जस्तै होइन धुम्थ्री मैले युट्युबमा हालेँ होइन त्यहाँ कति कति कमेन्ट छ कि त नेपालीहरूले गरेको कमेन्ट न हाम्रो जोन छ न हाम्रो ऋतिक छ न हाम्रो अमिर छ भन्ने नै छ उनीहरूको अरे क्या जन ऋतिक आमिर उनीहरूको अरे हाम्रो नेपालीहरूको भने चाहिँ यो देश कस्तो बनाइसक्यो कि हामी नेपालीले म जय किसान पछि चाहिँ विदेशीको हो
अनि जन आमिर अभिषेक चाहिँ उनीहरुको रहे के मलाई त्यो कमेन्ट देखेर नि दिक्क लाग्यो के हिजो तुम थ्रीको त कमेन्ट हेरेर के एकदमै राम्रो भ्यू गएको छ हैन तीन दिनमा तीन दिन भएन छैन दाजु दुई दिन भयो मैले हिजो मैले पनि हेरेको थिएँ राम्रो हिजो बिहान हाल्यो 24 घण्टामा जस 10 लाख कोटी सोइल कस्तो सबभन्दा मलाई त्यहाँको राम्रो लागेको पार्ट भनेको नुहाइदिइरहेको कस्तो हजुर राम्रोबाट राम्रो भएको है एउटा फरकै छुट्टै थोरै दर्शकहरूलाई भनिदिनुहोस् न कस्तो छ हजुरको रोल अब होइन अब जस्तै हलमा त अब पैसातिर हेर्नुपर्छ त्यो बेला भनिरहनु नै रहेको धुन्थी चल्दैछ चल्दैछ भनेर धेरैले हेरिसक्नु भएको छ अब त युट्युबमा फ्रीमा हेर्न पाइरहनु भएको छ हेर्नुहोस् होइन कस्तो लाग्छ आइसक्यो आइसक्यो युट्युबमा तर हजुरको रोल कस्तो छ अझै पनि थोरै भनिदिनु न धेरैले रोल चाहिँ अब मेरो त्यही हो अब अगाडिको धुम्मा जस्तै अलिकति ठग्ने चोरी चोरी गर्दै हिँड्ने होइन त्यो टाइपको छ अलिकति चलाक बाठो अनि धुमधुममा पनि त्यसरी चोर्ने थियो नि त्यो धुमथिरीमा पनि त्यसै छ है हजुर साँच्चै नै चोर हो र होइन होइन चोर्न चाहिँ खोजिरहन्छु जहिले पनि होइन दर्शकहरूको माया दर्शकहरूको माया दर्शकहरूको साथ दर्शकहरूको सपोर्ट होइन जहिले पनि चोर्न खोज्छु अहिले कञ्चनपुरको निर्मला पन्त हत्या प्रकरण अझसम्म सुल्झिएको छैन यो चाँडै सुल्झियोस् उहाँको बुवाआमाहरू त्यत्रो दुःख पाइरहनु भएको छ न्याय माग्नको लागि होइन उल्टो उहाँलाई पागल घोषित गरिँदैछ जस्तै उहाँको बारेमा न्याय पाइएन भनेर पोस्टर टाँड पनि दिँदैन च्यादेर फ्यालिन्छ होइन मैले त टी सर्ट नै बनाएको थिएँ आज लाग्छ छैन त्यो नराम्रो चिज भएपछि जहाँ पनि विश्वभरि नै मेसेज जान्छ त्यो नहुनलाई त राम्रो काम गर्नु पऱ्यो नि त जुन चिज नराम्रो छ भने यदि म नराम्रो काम गर्छु भने होइन अरूले थाहा पाउँछ भनेर त्यो कुरालाई लुकाउनु त भएन नि त म नराम्रो छु नि नराम्रो छु धुमधुमी जसो भयो युट्युबमा आइसकेको छ धेरैले हेर्न सक्नु भएको छ होला कतिपयले हेर्न बाँकी पनि छ होला होइन फेरि पनि धुमथिरी हेरिदिनु होला है हालसम्म पनि पुग्नुभयो होला कतिजना त कति अब युट्युबमै आफ्नै घर घरमा टक्क ब्यालेन्स हाल्ने होइन हलमा पनि एकदमै सक्सेस बनाइदिनु भएको थियो होइन ठुल्ठुलो फिल्मसँग सुत्दाखेरि पनि होइन दर्शकवृन्दहरूको मायाको कारणले गर्दाखेरि होइन धुमथिरी एकदमै सफल भएको थियो अब युट्युबमा नि राखेर 24 घन्टा भएको छैन 10 लाख ओभर भ्यू भइसक्यो भने मतलब अब सबैतिर धुमथिरी राम्रै गरे अनि जयकृष्ण बसेको फिल्ममा त्यस्तो बेड सिन यस्तो नहुनुको कारण के छ होइन म राख्दिनँ केटीहरूलाई नङ्गाएर केटीहरूलाई को त्यो होइन त्यो एकदम छाडा चिज राखेर मलाई फिल्म चलाउनु छैन त्यसरी पैसा कमाउनु छैन हजुरले बेड सिन त राख्नुहुन्न तर त्यस्तो यस्तो कुराहरू त भन्नुहुन्छ नि त त्यो त के फरक पर्छ चिनी चियापत्ती भन्नु पाइँदैन होइन अलिक नराम्रो चिज भने अब तेरीमा चिनी चियापत्ती भनिदियो होइन गाली राख्दा अरू छन् अहिले त्यो मु छोड्ने मान्छेहरू हुन्छ नि कतिहरू उहाँहरूले पनि अहिले गाली गर्दाखेरि चिनी चियापत्ती भन्नु थालिरहेको छ अहिले मैले त छ नि त के अरे नराम्रो चिजलाई सुधार दिएको छु एउटा डाइलग पनि बोलिदिनुहोस् न धुमथिरीको धुमथिरीको धुमथिरीमा त एउटा मेरो थेगो टाइपको थियो आइते हो मेरो नाम जे काम गर्छु काइते गर्छु अनि अर्को कुरा यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन अहिले कथा खोल्न मिल्दैन म किन घाइते हुन्छु त फिल्ममा छ नि त धुमथिरी हेर्नु पर्छ हामी कार्यक्रमको अन्त्यन्ततिर आइसक्यौँ होइन धेरै दर्शकले हेर्दै हुनुहुन्छ र अहिले यता पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई के मेसेज छोड्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई अब धुमथिरी मैले हलमा एकदमै सक्सेस बनाइदिनु भयो अब युट्युबमा नि हालिदिएको छु हेर्नु जाँदा एउटा कुरा त मैले भन्नैपर्छ किन तपाईँको जस्तै मैले पनि आजकल युट्युबमा आफ्नो आधिकारिक पहिलो युट्युब च्यानल मोबाइल टिभी खोलेको छु जसले मोबाइल टिभीलाई सब्सक्राइब गर्नु भएको छैन युट्युबमा गएर मोबाइल टिभी सर्च गर्नुहोस् त्यो मेरो युट्युब च्यानल हो त्यसमा नि धेरै भिडियो हालिसकेँ मैले अघि भर्खर नै हालेको छु एउटा मोबाइल टिभीलाई नि माया गरिदिनु होला मेरो फिल्मलाई नि माया गरिदिनु होला हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद